राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, पान अर्थात् मायाको संकेत, जसलाई शुभ कार्यको प्रतीक पनि मानिन्छ र कैयन धार्मिक र सांस्कृतिक परम्परासँग समेत यो जोडिएको छ। तर यही पानलाई नेपालीले यसरी चपाइराखेका छन् कि दैनिक 2.5 करोड रुपैयाँ स्वाहा बनाउने गरेका छन्। अर्थात् पान थुकेरै नेपालीले वार्षिक 9 अर्ब रुपैयाँ विदेशीको पल्टामा हालिदिने गरेका छन्। यति धेरै खपत हुने पानको उत्पादन शून्य छ नेपालमा। पानको पातदेखि यसमा प्रयोग हुने मसलासम्म भारतबाट आयात हुने गरेको छ। तथ्याङ्कले भन्छ नेपालमा पान पसले मात्रै 25,000 भन्दा धेरै छन् र यसको नियमित प्रयोगकर्ता 25 लाख भन्दा बढी। कार्यक्रमको सुरुमा नेपाली बजारमा पानको खपतको अवस्था देखाउँदैछौँ, जहाँ हरेक दिन 2.5 करोड रुपैयाँको पान थुकिने गरिएको छ। पान नेपाली संस्कृति र सामाजिक व्यवहारको प्रतीक हो। यो पवित्र वनस्पति पनि हो, तर आज यसको बहुप्रयोग भने खाएर थुक्ने हुन गएको छ। पहाड र तराई जतासुकै छन् पान पसल। नेपालमा खाएर थुक्ने यही पानमा नै दैनिक करिब 2 करोड 50 लाख रुपियाँको व्यापार हुने गरेको छ। मुलुकमा करिब 25,000 पान पसल रहेको सम्बद्ध व्यवसायी बताउँछन्। एउटा व्यवसायीले औसतमा दैनिक 500 देखि 2,000 रुपियाँको पान बेच्छन्। हाम्रो यो कालीमाटीमा चाहिँ होलसेलर छ, पात आउँछ, त्यहाँ गएर त्यहाँबाट ल। कति जतिको पात लिएर आउनुहुन्छ दिनमा? दिनमा होइन, एकचोटि ल्याउने 100-200 एक हप्ता जति अहिले चलिरहेको। कहिले 10 दिन पनि जानु जान्दैन। अलिक ठिकैको थियो खानेको लागि। मिठा पान खाने अलिक बढी, गर्दा पान अलिअलि। पानको हिसाबले पैसाको कुरा होइन, पानको हिसाबले मान्छेले आउने हो होइन। फलाने ठाउँमा बाग बजार में उदय पान पसल में राम्रो पान पाइन्छ। महँगो हुन्छ मगर राम्रो दिन्छ होइन। त्यही हिसाबले तपाईँको आउँथ्यो मैठी देवी, धोबीधारा, रात दरबार, यो बाग बजार सबै यहीँ आउँथ्यो। अहिले त्यति म पनि त्यति हिम्मत गुरु हुँदै गयो, सकेन होइन। तिहारमा त्यही बिक्यो, अर्डर आयो, अलिअलि आयो, 400-500 पान बिक्यो। जसलाई थाहा छ त्यसले अर्डर दियो, ल अङ्कल मलाई 50वटा पान बनाइदिनु, 20वटा बनाइदिनु, 30वटा बनाइदिनु, भए गरिदिनु, म आउँछु, अलि ढिलो चाँडो आउँछु, भए गरिदिनु। आयो, लग्यो। मुलुकमा सबैभन्दा बढी पान पसल भएको जिल्ला हो सप्तरी। सप्तरीमा साना ठुला गरी करिब 3,000 भन्दा बढी पान पसल छन्। पान सेवनमा काठमाडौँ उपत्यका पनि पछाडि छैन। यहाँ 1100 को हाराहारीमा पान पसल छन्। 2 दर्जन भन्दा बढी थोक व्यापारी छन्। पान व्यवसायमा करिब 1 लाखले रोजगारी पाएका छन्। शहरका मुख्य चोकमा प्राय पान पसल भेटिन्छन्। शौकिनहरूले प्राय खाना र खाजा खाएपछि पान चपाउन मन पराउँछन्। उच्च ओहदाकादेखि मजदुरसम्मले चपाएकै छन् पान। नेपालमा पानको कारोबार ठुलै छ, तर स्वदेशमा यसको व्यावसायिक खेती भने छैन। पानको पात र त्यसमा प्रयोग गरिने विभिन्न चीज छिमेकी मित्र राष्ट्र भारतबाट आउँछ। पानका लागि हरेक दिन करिब 1 करोड रुपियाँ भारत जाने गरेको छ। भारतको कलकत्ता, बनारस र बिहारबाट बङ्गला, बनारसी, मगही, हल्दिया र साक्षी जातको पानको पात आउँछ। होइन, अब यो ल्याउने हजुरको सबै इन्डियाबाट आउने हो। यसको डिलर हजुरको सोनडाँडामा छ, असनमा छ। मसँग यहाँबाट आधी किलो 1 किलो ल्यायो होइन। त्यसमा डिलर भयो, मसँग खुद्रा पसल भयो होइन। अब खुद्रा व्यापार, अब 1 किलो ल्यायो, 1 महिना बेच्यो, फेरि सक्यो, ल भाइ जाता 1 किलो चेरी लिएर आइज, 1 किलो गुलकन्द लिएर आइज होइन। त्यही हो हजुर। मगर यो सबै कुरा इन्डियाबाट आउने हो। पैसा इन्डियामै, अब यहाँको सबै आमद हुँदै जाने हो होइन। चक्लेट भयो हजुरको, सबै इन्डियनै चक्लेट छ, नेपाली चक्लेट छैन। लेज कुरकुरे छ, इन्डियन नै छ। बिस्कुट छ हजुरको, इन्डियनै छ होइन। पान पनि इन्डियनै छ। पान जर्दा र मिठा बढी बिक्छ।
व्यवसायीले जर्दा पानको सामान्यतया प्रति बिरा 20 रुपियाँ लिने गरेका छन्। मिठा पानको त्योभन्दा बढी पर्छ। सुन्दा अपत्यार लाग्न सक्छ। पान एक बिराकै करिब 2000 रुपियाँ पर्ने पनि हुन्छ। यस्तो पानलाई राजपान भनिन्छ। राजपान पहिला राजपरिवारका सदस्यले खान्थे, त्यही भएर यसको नाम नै राजपान राखिएको हो। मुलुकमा गणतन्त्र आएपछि राजपान दरबार जान छाडेको छ। यस्तो पान अहिले ठुला घरानियाको विवाहमा प्रयोग हुने गरेको छ। राजपानमा स्वर्ण भस्म उच्च स्तरीय सुगन्धित मसला प्रयोग हुन्छ। यस्तो पान किन्नेले पान राख्ने रिकापी, स्ट्यान्ड र चम्चा सहित पाउँछन्। स्वर्ण भस्म भनेको सुनको धुलो हो। यसमा सुन 2 फला प्रयोग हुन्छ। स्वर्ण भस्म 1 फलाकै करिब 1000 रुपियाँ पर्छ। राजपान बनाउन आधा घण्टा लाग्छ। राजपान उपत्यकाका 3-4 वटा पसलमा मात्र बनाइन्छ। मुलुकमा पानको कारोबार ठुलै भए पनि ती मध्ये अधिकांश व्यवसाय करको दायरामा आउन सकेका छैनन्। पानको सम्बन्ध सांस्कृतिक परम्परासँग गाँसिए पनि यसको प्रयोग अम्मलीका रूपमा बढ्दै गएको छ। चुन र सुर्ती हालेर खानेहरूको जमात बढ्दै गएको छ। यसरी पान खाँदा त्यसले शरीरमा हानि पुर्याउँछ कि फाइदा, तो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा नेपालीले पान थुकेरै दैनिक 2.5 करोड रुपैयाँ सक्ने गरेको विषयमा चर्चा गरिराखेका छौं। पानको आकर्षण कति छ यो जान्न तराई पुग्नुपर्छ, जहाँ हरेक घुम्ती र चोकमा दर्जन बढी पान पसल भेटिन्छन्। पहाड र उपत्यकामा पनि यसको आकर्षण उस्तै गरी बढ्दै गएको छ। तर पानको गलत प्रयोग जसरी बढ्दै गएको छ, यसले शरीरमा पुर्याउने हानि पनि उति नै खतरनाक छ। चिकित्सकहरू भन्छन् नेपालमा मुखको क्यान्सर जतिलाई हुन्छ त्यसको 40% कारण पानको गलत प्रयोगले नै हुने गरेको छ। पान खानभन्दा त्यसलाई पचाउन गाह्रो छ। अरू परिकार जस्तो खाएपछि निल्ने चिज होइन पान। पान खाएपछि थुक्नुपर्छ। खाँदा त कप्प मुखमा हाल्यो, तर थुक्ने कहाँ। सहरमा यस्तो समस्या बढी छ, तर खाइसकेपछि थुक्नलाई के पीड। कप्प खायो, प्याज थुक्यो। पान पसल वरपर थुकेको टाटा देखिनु अस्वाभाविक होइन। यसले अन्य ठाउँमा समेत असर पार्ने गरेको छ। विशेष गरी पान खाने नागरिकको जमघट हुने ठाउँमा पान थुकको टाटा देखिन्छ। काठमाडौँको बसन्तपुर स्थित शिव आर्केड, सुरज आर्केड र जनता समाजवादी पार्टीको मुख्यालय लगायतका क्षेत्रमा यस्तो समस्या बढी छ। जताभावी पान थुक्ने समस्याबाट आजित भएर कतिपय व्यवसायीले आफ्नो पसल वरपर पान थुक्न मनाइ छ, पान थुकेमा कारबाही हुनेछ जस्ता सूचना समेत टाँस्ने गरेका छन्। पानले निम्त्याउने अर्को समस्या हो स्वास्थ्य। पानमा विभिन्न किसिमको सुर्ती प्रयोग गरिन्छ। यसले मुख र दाँतमा हानि गर्छ। पान सेवनले मुखको क्यान्सर समेत हुन सक्ने चिकित्सकहरू बताउँछन्। पानमा प्रयोग गरिने सुर्तीजन्य पदार्थहरू गुड्का, खैनी, सुपारी, तमाखु लगायत पानजन्य मिक्स मसलाहरूको प्रयोगले स्वास्थ्यमा गम्भीर समस्या निम्त्याइरहेको छ। पान चपाउँदा दाँत फुट्ने, दाँतमा किरा लाग्ने, गिजामा समस्या हुने, मुखमा घाउ हुने, जिब्रो नचल्ने हुँदै मुख नै बिस्तारै बन्द हुन सक्छ। पान सेवनबाट शरीरको मुखमा मात्रै असर गर्दैन, यसले खाने नली हुँदै पेटमा समेत समस्या हुन्छ। किडनी फेल हुनेदेखि फोक्सोको क्यान्सर समेत हुन सक्ने चिकित्सकहरू बताउँछन्। त्यसो त पानको सेवनकै कारण शरीरको रक्तचाप र मधुमेह जस्ता दीर्घरोगले च्याप्ने मात्रै होइन, पानले मानिसलाई मृत्युको मुखमा समेत पुर्याउँछ। सामान्य रूपमा अहिले तपाईले इभ्यालुएट गर्नुभयो भने पान पराग गुटखा खाने मान्छेको ब्लड प्रेसर लेभल र तपाईले नखाने मान्छेको ब्लड प्रेसर लेभल तपाईले चेक गर्नुभयो भने निश्चित रूपमा पनि यदि तपाईको यो गुटखा, पान पराग, सुपारी युज गर्ने मान्छेको ब्लड प्रेसर लेभल बढेकै हुन्छ र सुगर लेभल पनि अनकन्ट्रोल लेभलमा गएको हुन्छ। दबाई त खान्छ तर उसलाई बढी मात्रामा चाहिने हुन्छ। त्यस कारणले गर्दाखेरि उसले दबाई पनि खान्छ, ब्लड प्रेसरको पनि खान्छ, सुगरको पनि खान्छ, तर उसको चाहिँ सुगरको लेभल पनि बढेकै हुन्छ, कन्ट्रोलमा आएको नहुन सक्छ
र प्रेसरको लेभल पनि कन्ट्रोलमा नआउन सक्छ। त्यस कारणले गर्दा यसले समग्र रूपमा मुखलाई त हानि गर्ने नै भयो, तर मुखभित्र नै सुरुवातकै क्रममा यति हानि गर्न सक्छ भने शरीरभित्र कति हानि गर्ला इमेजिन गर्न सकिन्छ। भारतीय चिकित्सा अनुसन्धान परिषद ICMR का अनुसार 2020 सम्म सुर्तीजन्य पदार्थका कारण 17,30,000 व्यक्तिको मृत्यु हुन सक्ने आशंका गरिएको छ। चिकित्सकहरूका अनुसार पान सेवनकै कारण भारतमा 40 देखि 50% सम्म मुखको क्यान्सरबाट ग्रसित भएका छन्। यो अवस्था भारतमा मात्रै होइन, नेपालमै पनि हिसाब गर्ने हो भने करिब 40% मानिसहरू पान सेवनकै कारण मुखको क्यान्सरबाट पीडित भएको चिकित्सकहरू बताउँछन्। नेपालसँग डेटा छ। अब तपाईँलाई भनौँ न, अघि नै मैले भने 40 देखि 50% मुखको क्यान्सरको चाहिँ असर हो इन्डिया। नेपालमा त्यस्तो एक्ज्याक्ट डेटा छैन, तर नेपालमा पनि त्यो अवस्था चाहिँ गम्भीरै छ। मलाई लाग्छ 50% नहोला, तर 40% होला भने त्यसले यदि तपाईँलाई क्यान्सर भयो भने मुखको क्यान्सर मात्रै होइन, खाने नलीको क्यान्सर, पेटको क्यान्सर, लिभर फेलियर, तपाईँको चाहिँ किडनी फेलियर, यी जम्मै कारणले तपाईँलाई के हुन सक्ने हो भने यसको मृत्युदर त बढाउने भयो। एउटा सिम्पल तपाईँका पानजन्य पदार्थहरूको युज गर्दाखेरि तपाईँको ज्यान जान सक्छ। मलाई लाग्छ झन्नै जस्तो भेरुकस कार्सिनोमा, क्यान्सर एउटा, त्यो चाहिँ तपाईँको सुर्ती पानपरा खाएरै हुन्छ होइन। जस्तो स्क्वामस सेल कार्सिनोमा त्यो पनि सबैभन्दा बढी छ। अहिले तपाईँलाई मुखकै क्यान्सरको कुरा गर्दाखेरि युटेरस भन्दा पाठेघरको क्यान्सर पछाडि मुखको क्यान्सरको अवस्था छ। त्यसको कारणै यही हो, अहिले बढ्दो सुर्तीजन्य पदार्थहरूको प्रयोग, गुटखा पानपरा। अहिले तपाईँले हेर्नुभयो भने पहिले गाउँमा पुग्दैन थिए चिज, सुर्तीलाई लपेटेर त्यो पत्तामा बेरेर मान्छेले तान्दथ्यो। अहिले तपाईँ हेर्नुभयो भने यी पानपरा गुटखा चाहिँ सहरभन्दा बढी गाउँमा बढी छ, गाउँमा बढ्दो प्रभाव छ। त्यस कारणले गर्दा त्यो क्यान्सरको लेभल पनि बढ्दो छ र एक्ज्याक्टली कति यसको चाहिँ मृत्युदर छ भन्ने चाहिँ मलाई थाहा छैन, तर म यति भन्न सक्छु त्यो मृत्युदर यदि तपाईँको 40% को हकमा पनि तपाईँलाई झन्नै क्यान्सरबाट पीडित भएर क्यान्सर फैलिएर क्यान्सरबाट प्रब्लम भएर मृत्यु भएको सङ्ख्या अत्याधिक मात्रामै छ, बढी नै छ। आफ्नो स्वास्थ्य बिगार्छ भन्ने जान्दै पनि मानिसले सेवन गरेकै छन् पान। मर्ने चोला हो, अजम्बरी कसलाई छ र भन्दै क्यान्सरको प्रवाह नगरी पान चपाएको चपाई गर्नेहरू छन्। तर चिकित्सकहरू भन्छन् पानले केही फाइदा गर्दैन, यसले हानि मात्रै गर्छ। यसको सेवन गर्नु प्राण घातक हुन्छ। कुनै पनि हिसाबमा यसले न मान्छेलाई स्वस्थ राख्न मद्दत गर्छ, न यसले स्वस्थता बढाउँछ। एउटा कुरा चाहिँ यसको फाइदा बताउन सक्छु। के हुन सक्छ त भने यदि तपाईँले चबाउने जुन बानी छ नि, जस्तो तपाईँले सुपारी, पानपरा, गुटखा चबाउनु भयो भने त्यो दाँत चाहिँ घोटिने भयो, तर दाँत घोटिए पनि त्यो एरिया चाहिँ सफा हुने भयो होइन। अन्ततिर के होला, आफ्नो ठाउँमा गोठे हो, त्यसको असर त त्यो क्र्याक लाइन डेभलप हुन्छ, फुट्छ, समस्या आउँछ, त्यो तलपट्टिको हड्डीको लेभल कम हुँदै जान्छ, विभिन्न समस्या त छन्। तर त्यसले चाहिँ तपाईँको त्यो माथिको भाग चाहिँ टोक्ने भाग चाहिँ सफा हुन सक्छ। त्यस कारणले गर्दाखेरि यसको अन्य फाइदाहरू केही पनि छैनन्, यसको कुनै पनि फाइदा छैन, यसले हानि मात्रै गर्दछ। त्यस कारणले गर्दा यसलाई मैले सम्पूर्ण दर्शक मित्रलाई पनि के भन्न चाहन्छु भने सकेसम्म जसले खानुभएको छैन अति उत्तम, कोसिसै नगर्नुहोस्। यदि खानुभएको छ भने पनि आजै छोडिहाल्नुहोस्, कहीँ न कहीँ यसले हानि गर्छ। अहिले कोरोना भाइरस संक्रमणको महामारीको समयमा यस पानजन्य खानेकुराको सेवनले रोग प्रतिरोधात्मक क्षमता समेत घटाउने चिकित्सकहरू बताउँछन्। पानको सेवनले दाँत बलियो हुने, मुहार चम्किलो बनाउने लगायतका भ्रम पालेर नबस्न समेत स्वास्थ्य कर्मीहरूले सुझाव दिएका छन्। दर्शकबिन, आज हामी बाइलाइनमा पानको बढ्दो आकर्षण र यसको गलत प्रयोगले शरीरमा पुर्याउने क्षतिका विषयमा चर्चा गरिराखेका छौं। जानी गुणी नजानी बैगुनी हो पान। परम्परासँग गाँसिएको पानका थुप्रै गुण छन् जसलाई सगुनका रूपमा प्रयोग गरिन्छ, महत्त्वपूर्ण उत्सव र पर्वमा प्रयोग हुन्छ।
आयुर्वेदिक थुप्रै औषधि बनाउन काम आउँछ, तर यसको गलत प्रयोगका कारण अनेकन स्वास्थ्य समस्या पनि निम्ति राखेका छन्। कार्यक्रममा हामी पानको सांस्कृतिक पक्ष र यसको महत्त्व के छ त्यो देखाउँदैछौँ अबको क्रममा। पानलाई शुद्ध वनस्पतिको रूपमा लिइन्छ। यसको उत्पादन पनि शुद्ध रूपमा नै गर्ने गरिएको छ। पान कृषकले पान खेती गरिएको स्थान वरपर सरसफाइमा विशेष ध्यान दिने गरेका छन्। पान खेती बिटुलो रूपमा गर्नुहुन्न भन्ने मान्यता छ। पानलाई उपभोक्ताले अम्मलको रूपमा प्रयोग गरे तापनि यसको सांस्कृतिक सम्बन्ध समेत रहेको छ। पानलाई शुभ कार्यमा सगुनको रूपमा प्रयोग गर्ने चलन छ। शुभ कार्य गर्दा कलशमा समेत पानको पात राख्ने गरिन्छ। यदि कुनै व्यक्तिले कलशमा पानको पात राखेको प्रयोग गरेको छ भने त्यो चाहिँ नि अब एउटा सगुनको रूपमा या उसको आफ्नै इच्छाले राखेको हो, त्यो शास्त्रसम्मत पञ्चपल्लवमा त्यो पर्दैन। धार्मिक हिसाबले पनि पानलाई चाहिँ पान पवित्र हो, एकदमै पवित्र हो। धार्मिक हिसाबले सामाजिक धार्मिक रूपले पवित्र हुँदा हुँदै त्यो सामाजिक रूपमा सांस्कृतिक रूपमा विकसित हुँदै आएको हो। विवाह, व्रतबन्ध र तिहारको भाइटिकामा समेत पान प्रयोग गरिन्छ। शुभ कार्यमा सुर्ती जन्य होइन, पानको शुद्ध पात मात्र प्रयोग हुन्छ। पानको शुद्ध पात सेवनले अनुहारमा चमक ल्याउँछ भन्ने शास्त्रीय मान्यता छ। सनातन समुदायमा प्रचलित 64 कलामा पान बनाएर खाने कला पनि पर्दछ। बलवर्धक हेर्नुहोस् है, पानको अर्थ पानले एउटा कफ नाशक, पानले गर्ने फाइदा कफनाशक, रक्तवर्धक अनि रुचिकर। यी चिजहरू रुचिकर भनेको पाचन पनि बनाउँछ। जस्तै पान खाइसकेपछि एक त मुखको दुर्गन्ध पनि हराउँछ। अनि त्यसपछि मुखको दुर्गन्ध हराउनु साथसाथै किनभने अब खाना खाँदाखेरि विभिन्न चिजहरू परेको हुन्छ। अब त्यस्तै नै देवी देवताहरूको पनि श्रद्धा भक्तिपूर्वक पूजा गरिसकेपछि पान खान दिने भनेको चाहिँ नि एउटा भोजन गराइसकेपछि धूप दीप नैवेद्य चढाइसकेपछि भगवानलाई पनि मुख शुद्धिको लागि भनेर पान चढाउने अर्पण गर्ने परम्परा हो यथार्थमा। तराईमा केही समुदायले पाहुनालाई पान र काँचो सुपारी दिएर स्वागत गर्ने चलन छ। पान सेवनमा मात्र नभई माया प्रीतिमा समेत प्रयोग हुने गरेको पाइन्छ। समाजमा पानको पात भन्ने लोकगीत चर्चित छ। माया पिरतीमा मात्र होइन, तास जुवामा समेत पान चिन्ह प्रयोग हुने गरेको छ। प्रेमको प्रतीकको रूपमा पनि पानको पात अंकित आकृति प्रयोग गरिन्छ। नेपाली समाजको सांस्कृतिक अंग बनेको पानको खेती भने देशमा व्यावसायिक रूपमा हुन सकेको छैन। नेपालका झापा, सुनसरी लगायतका सिलसारयुक्त क्षेत्रमा पान खेती हुन सक्ने देखिए पनि किसानहरूलाई यसतर्फ आकर्षित गर्न भने सकिएको छैन। संस्कृतिको आधार बनेको वनस्पति पानको आयात गर्दा न मान रहन्छ, न नेपाली नगदकै देशमा संग्रह हुन्छ। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान दिन आवश्यक छ। सानो चिज त हुने, एउटा सामान्य वनस्पतिको पात त हुने भनेर बेवास्ता गर्दा यसकै खरिदमा दिनहुँ लाखौं रुपैयाँ बाहिरिने गरेको तथ्य पनि याद गर्नु छ। पानको हरियो पत्ता जसले थुप्रै महत्त्व राख्छ हाम्रा परम्पराहरूमा, विशेष अर्थ बोक्छ केही चाडहरूमा, र यो पान आजकल धार्मिक र सांस्कृतिक पाटोसँग भन्दा बढी दिनहुँ खाने अम्मलीका रूपमा प्रयोग हुँदै गएको छ र जसले थुप्रै स्वास्थ्य समस्या निम्त्याउने गरेको छ। यसको सही प्रयोग र उत्पादनमा जोड दिन सके पानकै लागि विदेशी नै अरबौं रुपैयाँ त देशमै बस्ने थियो नै, यसबाट अनेकन लाभ समेत लिन सकिने थियो। हौस् त आजलाई पानको बढ्दो आकर्षण र यसको बजारी अवस्थाको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।